नेपालको नयाँ नक्सामा नेपाली भूमि भारतमा देखाइएको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले गरे चीन भ्रमण नै रद्द। एमसीसी विरुद्ध प्रचण्ड लड्नुहुन्छ भन्ने विश्वास भएको नेकपाका नेत्रविक्रम चन्द विप्लवको टिप्पणी। एमसीसी बारे छलफल गर्न विप्लवले बोलाए पार्टीको स्थायी कमिटीको बैठक। गगन थापा, रवि लामिछाने र कुलमान घिसिङ लेन्डुप दोर्जेका सन्तान हुन्। पैसा पाए भने देश नै बेचेर खान सक्छन् भन्दै विप्लवको टिप्पणी। एमसीसीको व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार्नुपर्छ, आइपीएससँग जोडिन सकिँदैन भन्दै माधव कुमार नेपालको भनाइ। 60 किलो सुन तस्करीको अनुसन्धान गर्न सिआइबीका उच्च अधिकारी भारत जाँदै। सुन तस्करीमा कृष्ण बहादुर महराको संलग्नता, छोरा पक्राउ, बाबु निगरानीमा मात्रै। भेपभित्र सुन ल्याउने समूह बल्ल छानबिनमा, राहुललाई 60 दिनसम्म हिरासतमा राख्ने अनुमति। उपेन्द्र यादवले घुर्की देखाएपछि प्रधानमन्त्री प्रचण्ड फायर। रवि लामिछाने र राजेन्द्र लिङदेललाई सरकारमा भित्राउने तयारी। प्रचण्डकै अगाडि नेत्रविक्रम चन्द विप्लवले भने एमसीसीका नाममा अतिक्रमण र हस्तक्षेप हामीलाई स्वीकार्य छैन। सुशासन अभियानलाई सफल नपारी विश्राम नलिने गृहमन्त्री नारायण काजी श्रेष्ठको टिप्पणी। अर्थतन्त्रलाई लयमा फर्काएर विकास र समृद्धको क्षेत्रमा तीव्रता दिने प्रधानमन्त्री प्रचण्डको भनाइ। प्रधानमन्त्रीको चीन भ्रमणमा बिजुलीका आधा दर्जनभन्दा बढी एजेन्डा। काठमाडौँ महानगरपालिकाले भोलि शुक्रबार सार्वजनिक बिदा दिँदै भ्रष्टाचारको अन्त्य गर्न राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने मन्त्री सुधन किराँतीको टिप्पणी। राजनीतिक भनेको फुलको ओछ्यानमा सुतेको जस्तो नहुने मन्त्री सुधन किराँतीको टिप्पणी। शुक्रबारबाट तातोपानी नाका स्थानीयका लागि पनि खुल्ने। पैसा नभएकै कारण उपचार नपाएर कोही मर्नु पर्दैन भन्दै स्वास्थ्य मन्त्री मोहन बस्नेतको भनाइ। दोस्रो खेलमा भारतसँग प्रतिस्पर्धा गर्न श्रीलङ्का पुग्यो नेपालको क्रिकेट टोली। नेपाली क्रिकेट टिमलाई सान्त्वना दिँदै डाक्टर बाबुराम भट्टराईले भने बच्चाले साँडेसँग जुझ्न नै ठुलो कुरा हो। जसपाले एक व्यक्ति एक पद र एक समितिको व्यवस्थापन लागू गर्ने। जनतासँग माओवादी अभियान प्रधानमन्त्री प्रचण्डले चन्द्रगिरीबाट सुरु गर्दै। राम्रो काम गर्दा गर्दै कसैले हटाउँदो रहेछ, म हेर्छु भन्दै प्रधानमन्त्री प्रचण्डको निकै कडा चेतावनी। डेङ्गु संक्रमितको सङ्ख्या 21,000 भन्दा बढी नाग्यो। कतिको मृत्यु भयो त यसबारे पनि पुरै जानकारी। पर्वतमा पहिरोले घर पुर्दा 7 घर विस्थापित, कैयौँ भए बेपत्ता। र भारत विरुद्धको खेलमा राम्रो खेल्नेछौँ भन्दै मन्त्री दोसाईको टिप्पणी। बिक्रीका लागि महावीर पुनले राखे अन्तर्राष्ट्रिय पदक, किन्नेलाई उपहार दिने गरी घोषणा। विस्तृत शान्ति सम्झौताको 17 वर्ष पुरा, न त न्याय न त परिपूरण। एमाले भित्र धाँजा परेको छ, जुनसुकै बेला विस्फोट हुने अवस्था आउने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर, र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नु। दर्शकबिन, नेपाली भूभागलाई चीनले भारतको देखाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आउँदो सोमबारबाट हुन लागेको आफ्नो चीन भ्रमण रद्द गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले केही अगाडि चीनको प्राकृतिक स्रोत मन्त्रालयले नेपालको नयाँ चुच्चे नक्सालाई हटाएर पहिलाकै बुच्चे नक्सालाई कायम गरेको उल्लेख गर्दै आफ्नो चीन भ्रमण नहुने सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। नेपाली भूभागलाई चीनले नेपाललाई नै नसोधी भारतको देखाउनु हाम्रो संवेदनशीलतालाई चालेको गलत कदम मानेका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाहको टिप्पणी रहेको छ। त्यसैले आज मेरो चीनको निमन्त्रणामा हुन गरेको 5 दिने भ्रमण नैतिकताको आधारमा नजाने निर्णय गरेको छु। बालेन्द्र शाहले भने नेपालले 2077 जेठ 8 मा लिपुलेक, लिम्पुवाधुरा र कालापानीलाई समेटेर नयाँ चुच्चे नक्सा निकालेको पनि फेसबुकमा पोस्ट प्रष्ट पारेका छन्। चीनले भदौ 11 मा आफ्नो नयाँ नक्सा जारी गर्दा छिमेकीका नेपालको पुरानी नक्सा समेटेको हो। भारतले नेपालको नयाँ नक्सालाई स्वीकार गरेको छैन र नेपाली भूभाग भारतीयहरू अझै बसिरहेका छन्। नेपालको नयाँ नक्सालाई भारतले स्वीकार
गरिरहँदा चीनले पनि भदौ 11 मा आफ्नो नयाँ नक्सामा सार्वजनिक गर्ने क्रममा छिमेकी देश नेपालको नक्सा भनेर पुरानै देखाएर बाहिर ल्याएको हो। चीनको सरकारी मिडिया ग्लोबल टाइमका अनुसार उक्त नक्सा चीनको प्राकृतिक स्रोत मन्त्रालयले जारी गरेको छ। यो सँगै काठमाडौँका मेयर बालेन्द्र शाह निकै आक्रोशित बनेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहको अभिव्यक्ति बारे तपाईहरूले के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा गई काठमाडौँका मेयर बालेन्द्र शाहलाई हौसला प्रदान गर्न नभुल्नुहोला। यसैबीच यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी जनताको हितमा नरहेको बताएका छन्। समाजवादी मोर्चाले कर्णालीको सुर्खेतमा आयोजना गरेको सन्देश सभालाई सम्बोधन गर्दै नेत्रविक्रम चन्द विप्लवले यसको विरुद्धमा प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लड्ने विश्वास व्यक्त गरेका छन्। एमसीसी जनताको हितमा छैन, एमसीसी विरुद्ध प्रचण्ड लड्नुहुन्छ भन्ने विश्वास छ। अर्को खराब मान्छे आउने बित्तिकै अनेक चलखेल हुन सक्छ। विप्लवले भने अनुदान हो भने ठिक छ, तर त्यसका नाममा हस्तक्षेप, नियन्त्रण र उपनिवेश स्वीकार गर्न सकिन्न। नेपाल कुनै पनि सैन्य मोर्चामा जान नसक्ने नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। विप्लवले समाजवादी मोर्चा क्रान्तिको प्रतीक भएको पनि दावी गर्दै राष्ट्रहित र प्राप्त उपलब्धिको रक्षाका लागि मोर्चा एक ढिक्का रहेको समेत उनको भनाइरहेको छ। अरू कुरामा हामी चार दल बीच फरक मत हुन सक्छ। विप्लवले भने क्रान्तिद्वारा प्राप्त उपलब्धि रक्षा गर्ने दायित्व र देशलाई युक्रेन बनाउन चाहने तत्त्वहरू कहिले पनि कसैको अधीनमा नरहेको नेपाललाई उपनिवेश बनाउन चाहने साम्राज्यवादी तत्त्वहरू विरुद्ध हामी लड्नेछौँ र एक डिग्गा हुनेछौँ उनले बताएका छन्। नेपालमा संसदीय व्यवस्था रहेसम्म शान्ति, स्थिरता र समृद्ध सम्भव नरहेको समेत नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। अहिलेको सरकार प्रगतिशील रहेको भन्दै विप्लवले सुशासनका पक्षमा डटेर लाग्न प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेका छन्। उनले आफूहरू भ्रष्टाचार निर्मूल पार्न सडकमा साथ दिन तयार रहेको समेत बताएका छन्। एमसीसी बारे छलफल गर्न नेत्रविक्रम चन्द विप्लवले आफ्नो पार्टीको स्थायी कमिटीको बैठक पनि डाकेका छन्। यता नेत्रविक्रम चन्द विप्लवले गगन थापा, रवि लामिछाने र कुलमान घिसिम लेन्डुप दोर्जेका सन्तान हुन्। पैसा पाए देशै बेचेर खाने विप्लवले बताएका छन्। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले काङ्ग्रेस महामन्त्री गगन थापा, रासपाका सभापति रवि लामिछाने र नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई लेन्डुप दोर्जेका सन्तानको संज्ञा दिएका छन्। त्यति मात्रै होइन, विप्लवले यी नेताहरूलाई चन्द्रशेखर उपाध्यायको चेलाको पनि संज्ञा दिएका छन्। उनले भने यी त असमान सन्धि सम्झौता हस्ताक्षर गर्ने मान्छे हुन्। यिनीहरू देश बेच्ने लेन्डुप दोर्जेका सन्तान हुन्। यिनीहरू पैसा पाए भने देश बेचेर खान तयार हुनेछन् उनले बताएका छन्। उनले नेपाल 50 अर्ब पैसाको दास बन्न नसक्ने टिप्पणी गर्दै यस्तो बताएका छन्। यता एमसीसीको व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार्नु पर्दछ, आइपीएससँग जोडिन सकिँदैन भन्दै नेकपा एसका नेता माधव कुमार नेपालले बताएका छन्। माधव कुमार नेपाल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपालले एमसीसीको सम्बन्धमा नेपालको प्रतिनिधि सभाले गरेको व्याख्यात्मक घोषणालाई अमेरिकाले स्वीकार गर्नुपर्ने बताएका हुन्। एमसीसी कुनै सुरक्षा सङ्गठनको अङ्ग हुन नहुने पनि उनले दावी गरेका छन्। समाजवादी मोर्चा कर्णाली प्रदेशमा समितिको घोषणा सभालाई बिहिबार सुर्खेत सम्बोधन गर्दै नेता माधव कुमार नेपालले एमसीसीका सम्बन्धमा 12 बुँदे व्याख्यात्मक घोषणालाई अमेरिकाले सकारात्मक रूपमा लिनुपर्ने उनले बताएका छन्। अमेरिकी आर्थिक सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी हिजोदेखि कार्यान्वयनमा गएको छ, तर प्रतिनिधि सभाबाट पारित व्याख्यात्मक घोषणालाई अमेरिकाले मान्यता दिएको छैन। राष्ट्रियताको कुरा उठेको छ, सीमाना र नक्साका कुरा छन्। हामी असंलग्न परराष्ट्र नीति प्रतिबद्धता हुन्छौँ। मित्रको नाममा कसैको हुकुम निर्देशन स्वीकार्य छैन, माधव कुमार नेपालले बताएका छन्। नेपालको भूमिकालाई छिमेकीको विरुद्धमा प्रयोग गर्न दिँदैनौ। नेपालले भने नेपालको संविधान भन्दा माथि अरू लागू हुन सक्दैन। एमसीसीले सकारात्मक रूप लिनुपर्दछ। एमसीसी कुनै सुरक्षासँग जोडिनु हुँदैन। आइपीएस इन्डो प्यासिफिक स्ट्रेटेजीसँग जोडिनु हुँदैन, माधव कुमार नेपालले बताएका हुन्। अध्यक्ष नेपालले समाजवादी मोर्चाले राष्ट्रियताको पक्षमा खबरदारी गर्ने बताउँदै उनले विचार मिल्दै गए पार्टी एकता टाढा नभएको समेत बताएका छन्। मोर्चा एकले अर्कालाई अपमान गर्ने कुरा मान्य छैन, प्रदेशमा त्यही व्यवहार हुनुपर्दछ। नेपालले भने विचार मिल्यो भने हामी अलग अलग रहनु पर्ने कारण छैन, धेरै पसल खोल्नुपर्ने हाम्रो मान्यता नभएको उनले बताएका छन्।
यता भेभित्र सुन ल्याउने समूहमाथि बल्ल छानबिन भएको छ र नेताका छोरा पक्राउ परेका छन्। राहुल महरालाई 60 दिनसम्म नै हिरासतमा राखेर अनुसन्धान हुन सक्ने आकलन गरिएको छ। सुन तस्करका नायिकाको खोजीका लागि ब्युरोले कूटनीतिक पहल पनि थालेको बताइएको छ। विद्युतीय सिगरेट भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा तस्कर समूह विरुद्धको अनुसन्धान सुरु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको गोदामबाट चोरिएको सुनबारे अदालतमा मुद्दा दायर भएको झण्डै 2 महिनापछि केन्द्रीय अनुसन्धान ब्युरो CIB ले तस्करीमा संलग्न समूहमाथि अनुसन्धान थालेको छ। दोस्रो चरणको अनुसन्धानका क्रममा प्रहरीले बुधबार पूर्व सभामुख एवं माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका छोरा राहुल महराले पक्राउ गरेको छ। उनलाई पक्राउ गरेसँगै संगठित अपराध र अवैध सुन चोरी पैठरीको कसुरमा 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतबाट अनुमति लिएको CIB का SP नवराज अधिकारीले बताएका छन्। 2 महिना अघि आपराधिक विश्वासघात र संगठित अपराधमा सुन चोरी गर्ने समूह विरुद्ध मात्रै मुद्दा दायर भएको थियो। राहुलको पक्राउसँगै सुन ल्याउने समूह विरुद्ध अनुसन्धान गर्न CIB ले 60 दिन समय पाएको छ। एक अनुसन्धान अधिकृतका अनुसार यो अवधिमा सुन ल्याउने चिनिया नागरिकहरूका बारेमा पनि अनुसन्धान हुने बताइएको छ। दर्शक महानुभावहरू, यता सुन तस्करी प्रकरणमा महराको संलग्नता छ तर छोरा पनि पक्राउ परेका छन्। बाबु भने निगरानीमा मात्रै रहेका छन्। विद्युतीय चुरोट भेपमा लुकाएर भित्राइएको सुन तस्करीको प्रकरणमा जोडिएका पूर्व सभामुख एवं सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल पक्राउ परेसँगै यति बेला राजनीतिक विरुद्ध तरङ्ग भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले उनलाई बुधबार काठमाडौँबाट पक्राउ गरेसँगै यही प्रकरणमा पूर्व सभामुख महरा समेतलाई अनुसन्धान दायरामा ल्याइने CIB ले जानकारी दिए पनि उनी यति बेला निगरानीमै रहेको बुझिएको छ। सुन तस्करीमा संलग्न चिनिया गिरोहसँग महराका बाउ छोराले पटक पटक टेलिफोन संवाद गरेको सरकारी अनुसन्धानबाटै पुष्टि भइसकेको छ। चिनिया तस्कर र उसको समूहसँग बाउ छोराले 256 पटक फोन सम्पर्क गरेको खुलासा भएको छ। तर अब छोरा पक्राउ परेकोमा अब बाउ पनि पक्राउ पर्ने लगभग पक्का भएको छ। यसैबीच यता उपेन्द्र यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई घुर्की देखाएपछि प्रचण्ड फायर भएका छन्। रवि लामिछाने र राजेन्द्र लिङदेललाई सरकारमा भित्राउने तीव्र तयारी गरेको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद हेरफेरको तयारी गरेका छन्। राप्रपालाई सरकारमा ल्याउने गिरेकारा थालेका प्रधानमन्त्री दाहालले यो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि सत्ता सहकार्यको लागि छलफल गरेका छन्। राप्रपालाई संसदीय समितिको सभापतिको भाग छुट्याएसँगै सत्ता सहकार्यको चर्चा चलेको छ। राप्रपाका सांसद दीपक सिंह अहिले पूर्वाधार विकास समितिको सभापति चयन भएका छन्। राप्रपाले कोशी प्रदेशको स्थायित्वको लागि भूमिका खेल्ने वचन दिएपछि संसदीय समितिको सभापतित्व दिइरहेको काङ्ग्रेस माओवादी नेताहरूको भनाइरहेको छ। यद्यपि राप्रपाका नेताहरूले भने समितिको सभापति भन्ने विषय राजनीतिक लेनदेनको विषय नभएको दावी गरेका छन्। प्रधानमन्त्री दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेललाई नै सरकारमा सहभागी हुन प्रस्ताव गरेका छन्। राजेन्द्र लिङदेल 10 गतेको नेकपा एमाले माओवादी केन्द्रको गठबन्धन हुँदा उपप्रधान एवं ऊर्जा मन्त्री बनिसकेका छन्। प्रधानमन्त्री दाहालको नेतृत्वमा काम गरिसकेका राजेन्द्र लिङदेललाई पुनः सरकारमा ल्याउन प्रधानमन्त्री दाहालले पनि जोड गरेका छन्। यस्तो अवस्थामा माओवादी केन्द्रबाट हाल सरकारमा सहभागी मन्त्रीहरू नै त्याग गर्नुपर्ने देखिएको छ। सरकारको स्थायित्वको लागि प्रधानमन्त्री दाहालले पछिल्लो समय राप्रपा र राप्रपाका नेताहरूसँग छलफल गरिरहेका छन्। सत्ता गठबन्धनमा रहेको जनता समाजवादी पार्टीको सहकार्य तोडेर भए पनि प्रधानमन्त्री दाहालले राप्रपा र रासपालाई सरकारमा सहभागी गराउने मन बनाएका छन्। रासपाका सभापति रवि लामिछानेले पनि प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान एवं गृहमन्त्रीको रूपमा काम गरिसकेका छन्। गौर हत्याकाण्डको विषयमा पीडितसँग सरकारले 5 बुँदे सहमति गरेपछि जसपाका नेताहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग साशंकित बनेका छन्। उपेन्द्र यादवले त भेटेरै सहकार्य तोड्ने चेतावनी दिएका थिए। यादवले बारम्बार धम्काउन थालेपछि प्रधानमन्त्री प्रचण्डले पनि राप्रपा रासपासँग सहकार्यको मुड बनाएको बुझिएको छ। राप्रपा सरकारमा आउने करिब निश्चित भए पनि रासपाको सत्तारोहण भने यसै भन्न सकिने अवस्था नभएको माओवादी केन्द्रका जानकार नेताहरूले बताएका छन्। तर प्रधानमन्त्री दाहालले लामिछानेसँग छलफल गरेर सत्ता सहकार्यको विषय पनि छिट्टै टुङ्गो लगाउने भएका छन्। यही बीचमा रासपाका सभापति लामिछानेले प्रधानमन्त्री दाहालकी छोरी रहेकी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालसँग पनि छलफल गरेका छन्। उनीहरूबीच विकास निर्माणको सवालमा सहकार्य
सहकार्य गर्ने विषयमा छलफल भएको बताइए पनि सङ्घको सरकारमा सहकार्यको लागि रेणुले प्रस्ताव गरेको बुझिएको छ। यसैबीच यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले थालेको सुशासनको अभियानलाई असफल गराउने दुष्प्रयास भइरहेको बताएका छन्। तर आफूले कुनै पनि हालतमा विश्राम नलिने उनले बताएका हुन्। बिहिबार नेपाल प्रवातरण सङ्घको 33औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री नारायण काजी श्रेष्ठले सरकारको सुशासनको अभियानलाई असफल बनाउने दुष्प्रयास भइरहेको बताएका छन्। तर उनले सरकारले सुशासनको अभियानबाट विश्राम नलिने र यो अभियानलाई कोही कसैको तागतले रोक्न र छेक्न नसक्ने उनले स्पष्ट पारेका छन्। उनले यस अभियानलाई सफल बनाउन नेपाललाई समृद्ध नेपाल बनाई छाड्ने बताएका छन्। उनले जुन प्रवृत्ति र तागतका विरुद्ध सुशासनको अभियान सुरु गरिएको हो सोही प्रवृत्ति र तागतहरू सङ्गठित भएर सरकारको अभियान असफल गर्न लागेको बताउँदै मन्त्री श्रेष्ठले देशलाई समृद्ध बनाउनका लागि राष्ट्रिय मुद्दाहरूमा सबै राजनीतिक पार्टीहरूले सहमति कायम गर्नुपर्ने समेत बताएका छन्। उनले भने सरकारले अहिले समृद्धिको यात्रालाई तीव्र बनाउने हो भने समृद्धको प्रक्रियालाई तीव्र बनाउने र पड्कोमा पुर्याउने बताएका छन्। हो भने हामी सुशासनको अभियानलाई प्रभावकारी ढङ्गले अगाडि नबढाइ हुँदैन, पर भ्रष्टाचारको प्रभावका नियन्त्रण गर्ने, दण्ड हिंसालाई अन्त्य गर्ने, अपराध नियन्त्रणलाई प्रभावकारी बनाउने, तस्करी कालोबजारीलाई रोक्ने, ठगीलाई रोक्न र तस्करी प्रकरणहरूको अपराधमा संलग्नहरूलाई भन्दा कडा कारबाही गर्ने प्रक्रिया अगाडि बढेर मात्रै यो देशमा सुशासन स्थापित गर्न सक्ने गृहमन्त्री श्रेष्ठले बताएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले पर्यटन क्षेत्रलाई देशको विकासको आधार मानेर अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। उनले पर्यटन क्षेत्र विकासका निमित्त सरकारले ध्यान पुर्याउने समेत दावी गरेका हुन्।